सर्वप्रथम त देशका लागि जुन संसद भवन हाम्रो देशको कानुन बनाउने भवन अगाडि जुन दिन युद्ध भूमि भयो त्यहाँ युवा घाइते शहीद वीर शहीदहरूलाई सम्मान गर्दछु। उहाँहरूको आमा उहाँहरूको परिवार घाइते परिवारको आमा बा सम्पूर्णलाई म यहीँबाट नै नमन गर्दछु। उहाँहरूले यस्तो वीर योद्धा जन्माउनु भएको त्यो योद्धा त्यो दिनमा त्यो मर्ने योद्धाहरू देख्ने यी आँखाहरू म त्यही थिएँ। सायद उहाँहरूलाई बचाउन सकिएन, धेरै नै बचाउन लागेकै हो। उहाँहरूलाई बचाउनेकै क्रममा गर्दाखेरि हामी पनि घाइते भयौँ। त्यहाँ अहिले के भइरहेको छ भने हामी हो त्यहाँ लड्ने त्यहाँ जेनजीमा उपस्थित हुने जति सब क्यामेरा बाजीमा थियो भने हामी युद्ध गरिरहेको थियौँ। त्यो युद्ध भूमि भइरहेको थियो, त्यहाँ हामी लडिरहेको थियौँ। तर अहिले अवसर चाहिँ जो मान्छेले लिगिरहेको छ त्यो दिनमा त्यो आन्दोलनमै थिएन। अहिले अवसर जसले लिगिरहेको थियो युद्ध भूमि भइरहेको थियो, संसद भवन अगाडि जो माइती घरमा पानी बाँड्दै थियो त्यो भइरहेको छ कि जेनजीको लिडर। तर हामीलाई जेनजीको लिडर को भयो भन्दैमा हामीलाई सरकार रहेन। यो आन्दोलन हिजोसम्म जेनजीको थियो भने आज यो आन्दोलन सारा देशको सारा जनताको रहेको छ। यो देशले मात्र जेनजीलाई मात्र रुवाएको छैन कि सारा देशलाई रुवाएको छ, सारा देशलाई मारेको छ। यो हाम्रो योजना भने चुनाव गराउनु मात्र होइन, हामीलाई नेता चाहिएको होइन। भोलिको प्रधानमन्त्री को होला, भोलिको शासन कसको होला, तर हामीलाई कोही चाहिएको छैन। न हामीलाई रवि लामे छाने चाहिएको, न हामीलाई बालेन शाह चाहिएको। हामीलाई जनताको कुरा सुन्ने एउटा लिडर चाहिएको हो। हामीलाई महेन्द्र राजा जस्तो एउटा नेतृत्व गर्ने मान्छे चाहिएको। त्यसको मतलब बोल्दै गर्दाखेरि म कुनै राजावादी होइन, म कुनै आफ्नो कुरा त स्पष्ट हुनुपर्दा फेरि भोलिबाट जेनजी चाहिँ राजावादीको कार्यक्रममा गएर बोलेको, राजावादीको पत्रकार सम्मेलनमा बोलेछ। फेरि यो राजावादी रहेछ, राजाको पैसा हार गएर बोली थापे भन्ने मान्छेहरू नि आउँछन्। या त राम्रो बोल्ने राम्रो सोच्ने मान्छेहरूलाई त गाली गर्नेको त पछाडि लड्को हुन्छ। वास्तवमा भन्दाखेरि देशमा कति थोरै आवश्यकता छ तपाईँहरूको नि। यो आन्दोलन तपाईँहरूको नि हो। यो आन्दोलनलाई तपाईँहरूले नि एकदम आबद्ध रूपमा चाहिँ गर्नुपर्ने हुन्छ। यो तपाईँहरू देशको चौथो अङ्क हो। तपाईँहरू बिना चाहिँ यो देश कदापि पनि विकास हुन सक्दैन। यो सबैले बुझ्नुपर्ने कुरा छ होइन। जेनजी अहिले बजारमा के अहिले एउटा समूहहरू आउँदैछ के भनिरहेछन् भने जेनजीको माग छैन, त्यही भएर जेनजीको आन्दोलन तुइन्छ। कसरी तुइन्छ? ७६ जनाले ज्यान गुमाउनु परेको छ। हामी कतिले खुट्टा गुमाउनु परेको छ, कतिले हात गुमाउनु परेको छ, कतिले आँखा गुमाउनु परेको छ। के त्यो सस्तोमा आएको हो? कसैले के हाम्रा बाउआमाहरूले ती जेनजी छोराहरू के सरकारलाई मार्नको लागि पठाइदिएको हो? हाम्रो के गल्ती थियो? हाम्रो के गल्ती थियो? हामी त्यहाँ के गर्न गएको थियो? हामी न प्रहरीले ढुङ्गा हान्न गएको थियौँ, न हामीले त्यहाँ मार्न गएको थियौँ, न हाम्रो सिंहदरबार जलाउने सोच लिन गएको थियौँ। हामीले त हाम्रो माग बुलन्द गर्न गएको थियो। हामीले बनाएको सरकार, हाम्रो देशको सरकारले हाम्रो युवाहरूको कुरा सुनिदिउन् भनेर गएको थियो। तर हामीलाई मारियो, छानी मारियो, छातीमा गोली हानी मारियो। सामाजिक सञ्जालमा त्यो भिडियोहरू देख्न सक्छौँ कि घुँडामुनि गोली कसैलाई हान्न पर्ने त्यो रबरको बुलेट, तर हानियो ओरिजिनल बुलेट। मसँग लागेको ओरिजिनल बुलेटहरू मेरो सिरानीमा छ। तपाईँहरूलाई आउनुहोस्, म देखाइदिन्छु। 2.6 mm समथिङ कति mm को भन्दो रहेछ। मेरो हस्पिटलमा रेकर्ड छ कि कति mm को बुलेट कतिवटा लाग्यो, कहाँ लाग्यो भनेर। मेरो बुलेट देखाउँदाखेरि यहाँनिर छर्रा लाग्यो, यहाँनिर ओरिजिनल बुलेट र यहाँनिर ओरिजिनल बुलेट लागेर यहाँ कुइनो भाँचेको छ। कत्रो घाउ छ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट सर्जरी गरेको हो, यहाँबाट प्लास्टिक सर्जरी गरेर छाला तासेर लडेर यता राखेको। यहाँ जत्रो घाउ छ यहाँ पनि त्यत्रै घाउ छ। के अब यो घाउले न्याय पाउनु परेन? सरकारले न्याय पाउनु परेन? सुशीला कार्कीज्यूलाई हामीले प्रधानमन्त्री बनाएको, हाम्रो चाहनामा प्रधानमन्त्री भएको। उहाँले के भन्नुहुन्थ्यो? उहाँले के भनेर जानुभएको थियो त्यो दिनमा? सबैलाई थाहा छ कि हामी यो हत्यारा केपी ओलीलाई 2 दिनसम्म यो जनता मार्ने, जनताको छोराछोरी मार्ने, जनता आमाहरूको कोख रित्यो बनाउनेलाई के भनेर जानुभएको थियो? उहाँले 2 दिनसम्म त्यही विश्वासको आधारले बनाएको हो सुशीला कार्कीलाई, त्यही आधारले बनाएको गठन भएको यो मन्त्रीमण्डल। तर अहिले के गरिरहनु भएको छ? दसैँ मनाउन आउनु भएको हो। उहाँ 6 महिनाको लागि कुर्सीमा बस्न आउनु भएको हो कि त्यो कुर्सी उहाँलाई मन नपरे भए कुर्सी परिवर्तन गरिदिन्छु? के चाहियो उहाँहरूलाई? संविधानले रोकेको भन्यो भने संविधान कहाँ छ? संविधान कुन धारा कुन उपधारामा टेकेर आएको? संविधानकै कुरा गर्ने हो भने विश्वको सबैभन्दा दबाव धेरै भएको देशको संविधान भएको देश हामी हो। खोइ त हाम्रो न्याय? उहाँले किन आजसम्म नेपाली जनता यत्रो युवाहरूलाई किन बिर्सिनु भयो? हस्पिटलमा भेट्दैमा औषधि उपचार फ्रीमा हुँदैमा हाम्रो मनमा लागेका चोटहरू हाम्रो घाउ बिसो होला, तर मनमा लागेको चोट कदापि बिसो हुनेवाला छैन। र
उहाँहरूलाई हामीले यत्तिकै छोड्नेवालामा पनि छैन। उहाँ अहिले हामीलाई जति पनि मार्ने हामीले पठाएको छौँ नि। हामीले त अब हाम्रो देशको प्रधानमन्त्री हुन त वास्तवमा हामीले चुनेको होइन, केपी ओलीले अरूले चुनेको होला, मैले चुनेको होइन। यो प्रथा त्यही प्रथाको लागि हामी लड्न आएको हौँ। यो प्रथा अब अन्त्य हुनैपर्छ। अब जनताबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र जनताबाट कार्यकारी प्रधानमन्त्री र राष्ट्र अभिभावकको रूपमा राज संस्था चाहिँ अब आवश्यकता भन्ने माग चाहिँ हामी लडेर आएको छौँ। सबैजनाको माग सुन्न पर्ने हुन्छ। जेनजीहरूको सबैको माग पनि यही हो। किनकि जेनजीहरूको माग भने अहिले कति मान्छेले भन्दाखेरि जेनजीको आन्दोलन तुइनी भनिरहेको छ। जेनजीको आन्दोलनको माग छैन, माग हराए जेनजीहरूको तुइयो भनिरहेको छ। जेनजीको माग भने देश निर्माण हो। जेनजीको माग भने देशमा उन्नति प्रगति हुनुपर्ने हो। देशको जेनजीको माग भने युवाहरूले विदेश जान नपरोस्, खाडीको तातो घाममा गएर उभिनु नपरोस्, देशमै केही रोजगार गर्न पाओस्, भएको अमेरिकामा बस्ने ग्रिन होल्डर कार्डहरू भएका व्यक्तिहरूलाई नेपालमा केही गर्न सक्ने बनाएर नेपाल फिर्ता बोलाउने एउटा माग हो। देश समृद्धि हुनुपर्छ, देशमा विकासको जरुरत छ, देशमा शिक्षा, स्वास्थ्य, यातायात, सिँचाइको व्यवस्था, कृषक गाउँ गाउँमा मरिरहेका छ। देशमा के भन्छन् अहिले नेताहरूले, के चुनावमा के भन्छन्? कृषि प्रधान हाम्रो देश, कृषिमा हामीले कति थरी के गरे, के चाहिँ गरे? कृषकले धानको बिउ नपाएर मरिरहेका छन्, कृषकले मल नपाएर मरिरहेको छन्, धान रोप्यो तर त्यसमा लाउने सिँचाइ नभएर, पानीको सिँचाइ नभएर मरिरहेका छन्। 1 किलो धान किसानले उत्पादन गरेर बेच्छ भने त्यसको मूल्य 10 रुपियाँ आउनु मुस्किल छ। तर उनीहरूले बेच्छन् भने 1 किलो धानको बिउले 1500-2000 ल्याउने अवस्था रहिरहेको छ। बजार व्यवस्थीकरण नभइरहेको अवस्था छ। शिक्षामा राजनीतिक प्रतिशोध रहिरहेको छ। युवाहरूले नेपालमा पढ्न नपाएर, पढ्न नसकेर महँगीका कारणले गर्दाखेरि आफ्नो ज्यानलाई बेचिरहेको अवस्था छ। यातायात गाउँ गाउँमा सडक पुगे तर बाटा छैन, बाटोमा सडक गाडी गुडिहाल्यो भने कतिखेर भिर खोला पाखामा लडेर मर्ने हो, केही छैन। देशमा केही अवस्था छैन। स्वास्थ्यमा हाली मुहाली भएको छ, जुन अस्ति नै देख्न सक्छौँ। कतिपय उपचार, घाइते उपचारहरूले हस्पिटलमा बस्ने अवस्था हुँदा पनि, राख्नै पर्ने अवस्था हुँदा पनि उहाँलाई घर पठाइएको अवस्था छ। उपचारमा राजनीति भएको छ। जो हस्पिटलहरूको अवस्था हेर्ने भने एकदम नाजुक छ। सरकारी हस्पिटल, राजाले बनाएको हस्पिटल जति सब यो सरकारले फालिरहेको, तोडिरहेको अवस्था छ। सत्ताको नाममा, पावरको नाममा जनता मार्ने सरकारलाई अहिलेसम्म समाउन सकिरहेको छैन। किन समाउन सकिरहेको छैन? अहिलेको प्रधानमन्त्रीलाई कसले छेकेको छ? अहिलेको प्रधानमन्त्रीलाई के सांसद पार्लिमेन्ट चाहियो? अहिलेको पार्लिमेन्ट भने हामी जनता हो, हामी जेनजी हो, हामी सारा सिङ्गो देश हो। यो आन्दोलन जेनजीको मात्र नभई सारा युवा, सारा देशको माग भइरहेको छ। यो सुशीला कार्कीलाई थाहा छ अहिलेसम्मको सबैभन्दा पावरफुल सरकार कहीँ छ भने नेपालमा आएको छ भने त्यो अहिलेको अन्तरिम सरकार छ। किनकि जनता नै सबै, उहाँहरूको जनता नै पावर हो। उहाँहरूलाई कसैले केही दबाब दिएको छ भने उहाँहरूले समाउन नसक्नुको कारण खुलस्त रूपमा भनिदिन सक्नु पर्यो, हामी उहाँहरूलाई समाउँछौँ कि भने उहाँहरूले षड्यन्त्र गर्न सक्नु पर्यो। हाम्रो राजा आउनुहुन्छ, हाम्रो राजाले ती आतङ्कवादी, आतङ्ककारी केपी ओली शेरैलाई हिजो पनि समातेर 14 वर्ष हालेकै हो, अब पनि समातेर 14 वर्ष हाल्ने ताकत छ हाम्रो राजामा। ट्याक्स, अब देशमा ट्याक्सको कुरा गर्नुपर्छ। नेपाल विश्वकै सबैभन्दा नेपाली जनताले ट्याक्स धेरै तिर्ने भने नेपालमा हो। आज पत्रकारहरूको नाम झोले पत्रकार भनेर आइरहेको छ। किन आइरहेको छ? किनकि तपाईँहरूको कामको उच्च कदर छैन। तपाईँहरूले गरेका कामहरूको कसैले गर्दैन। तपाईँहरूले राजनीतिक प्रतिशोध गरिरहेको छ। आज कान्तिपुर जस्ता मिडियाले गर्दाखेरि देश बदनाम भएको छ। सारा मिडियाहरू बदनाम भएका छ। त्यसको जिम्मेवारी अब कसले लिने? अहिलेको सञ्चार मन्त्री जगदेश खरेललाई हामीले कति मजाले सञ्चार मन्त्री बनाइदिएको छौँ, कति पावर दिएको छौँ, कति उहाँलाई त्यो पावर दिएको कि कहिले सिरुवा भेट्दै हिँड्ने र कान्तिपुर मल कतिको कान्तिपुर पत्रकार भवन कति जल्यो भन्दै हेर्दै जानलाको लागि होइन, हामीलाई भेट्न आउनको लागि हो, हाम्रो कुरा सुन्नको लागि हो। गाउँ गाउँमा टावर आएको छैन। तपाईँको अहिले पनि देख्नुहुन्छ होला हाम्रो नेपालको अधिकांश ठाउँमा टावर डाटा चल्दैन। त्यो ठाउँमा उहाँले निर्णय गरेर गर्न सक्ने हो भने 6 महिनामा धेरै काम गर्न सक्छ। सुशीला कार्की आफैले भन्नु सक्नुहुन्थ्यो, भनिरहनु भएको, धेरै भिडियो भाइरल भएको छ। उहाँको मुखले नै भन्नुभएको थियो कि भ्रष्टाचार चाह्यो भने 5 मिनटमा रोक्न सकिन्छ, 5 दिन रोक्न सकिन्छ। तर आज 1 महिना भइसक्यो, उहाँलाई अझ 1 महिना समय चाहियो, दिन्छ। तर किन उहाँले प्रत्येक दिन अपडेट दिनु पर्यो के भइरहेछ, किन भइरहेछ? उहाँले युवाहरूको माग किन सुनिरहनु भएको छैन? ठिकै छ, अब तपाईँहरूको समयलाई पनि म ध्यान आकर्षण गर्दछु अलिकति। अब धेरै बोल्न छ, खुट्टामा घाउ पनि मेरो दुख्न थाल्यो अलिकति। ठिकै, अब संविधानको धारा उपधाराले देश बन्नेवाला छैन।
अब हामी यो 72 सालको संविधानलाई अलिकति तोडमोड गरेर राज संस्था गठन गरेर हामी अगाडि बढ्नेछौँ। राज संस्था चाहिँ देशको अहिलेको मेन, अब देश बिग्रिन लागिसकेको छ, देश डुब्न लागिसकेको छ। राज संस्था हुने हो भने यो देशमा आउँदैन थियो। राज संस्था हुँदाखेरिको देशहरूमा धेरै लिडर पनि हुन्छ। राज संस्थाहरू भएको देशमा विकसित भएको देख्न सकिन्छ। आज हामी बेलायतको उदाहरण दिन्छौँ, आज हामी दुबईको उदाहरण दिन्छौँ, आज हामी खाडी मुलुकको उदाहरण दिन्छौँ, आज हामी जापानको उदाहरण दिन्छौँ। यो देश हिजो यस्तो थियो, आज यस्तो भयो। किन भयो कि त्यहाँ राजा छन्, त्यहाँ किनकि राजा भएको देशमा कुनै दुष्ट शक्तिले, कुनै दुष्ट देशहरूले, कुनै दुष्ट व्यक्तिले आँखा उठाएर हेर्न सक्दैन। त्यो ताकत, त्यो क्षमता राजामा हुन्छ। संवैधानिक राज संस्था अबको देशको कल्पना हो। यो हामी ब्याक सरेको होइन, हामी यो पुस भएको राजा, देशको साझा, सबैको साझा। आज राजा भइदिएको भए हामी जेन्जी पुस्ताहरूले अहिले न्याय पाइसकेको थियो, न्याय पाइसक्ने अवस्था थियो। र आज हामीले अन्तरिम सरकारले गर्न सक्ने अवस्था छैन। यो अन्तरिम सरकारसँग हामीले धेरै आश अपेक्षा राखेनौँ। यो चुनाव गर्नलाई ल्याएको सरकार सोच्नु भयो, उहाँहरू चुनावमा बल गर्नुभयो। हाम्रो यो माग चुनाव गर्नु छैन, हामीलाई चुनाव चाहिएको छैन। हामीलाई देश बन्नु पर्ने छ, हामीलाई नेता बनाउनु पर्ने, कसैले नेता बनाउनु पर्ने छैन। हामीलाई देश बनाउनु छ, देशको किसानहरूलाई बनाउनु छ। हाम्रो 76 जना नुवाकोटबाट हामी 4 जना घाइते भयो, 3 जनाको डेथ भयो। त्यो 3 जनाको परिवारले आँसु पुस्नु छ, त्यो कसले पुस्छ? त्यो अहिलेको अन्तरिम सरकारले पुस्ला जस्तो मलाई खासै विश्वास लागेन। त्यसैले सबै जेन्जी पुस्ताहरूलाई आह्वान गर्दछु यहीँबाट, तपाईँहरू घाइते हुनु भएको युवाहरूले त पक्कै पनि बुझ्नुभएको छ देशको पीडा। अहिले घाइते नहुनु भएको पीडाहरू सडकमा मिडियाबाजी, लिडर नेता बन्ने थाकामा हुनुहुन्छ। तपाईँहरूलाई नेता बन्न मैले दिँदैन। सुन्नुहोस्, सुदन गुरुङ, मिराज ढुङ्गाना को हुनुहुन्छ, राम्रो काम गर्नुहोस्। देशको जनताको लागि दबाब दिइरहनु भएको छ, देशको लागि बोलिरहनु भएको छ। तपाईँहरूलाई हामी साथ सहयोग गर्छौँ। तर तपाईँ नेता बन्नको लागि कुद्दै हुनुहुन्छ, तपाईँ स्वार्थ पुगेर कुद्दै हुनुहुन्छ भने तपाईँलाई पनि थुक्न हामी सक्छौँ। तपाईँहरूलाई पनि हामीले लिडर मान्दैनौँ। सुदन गुरुङ दाइ, तपाईँ जेन्जी पुस्ता होइन, तपाईँलाई पनि हामीले अहिले लिडर मानिरहेको छौँ। किन मानिरहेको छौँ भने यो देशको आन्दोलन भएको कारणले गर्दाखेरि हो। यो देशमा सुदन गुरुङभन्दा राम्रो मान्छेहरू धेरै छन्। हामी उहाँलाई मात्र किन लिडर मानिरहेको छौँ भने यो देशको आन्दोलन, यहाँ सब लिडर छ। जेन्जीको कुनै पनि लिडर छैन। त्यहीमाथि जेन्जीले कसैले पनि भने मान्दैन। सरकार मान्न सक्ने जेन्जीले अर्को कसैले लिडर मानेर हिँड्दैन। यो कुरा पनि बेकार होस् उहाँहरूलाई। अहिले विश्वमा राजा भएको देश धेरै छ, राज संस्था छ, कतिमा राजतन्त्र नै लागू भइरहेको छ। जस्तै बेलायत, जापान, थाइल्यान्ड, साउदी अरब, स्विडेन, नर्वे, डेनमार्क, नेदरल्यान्ड, स्पेन, बेल्जियम, मोरोक्को, जोर्डन, कुवेत, कम्बोडिया, मलेसिया जस्ता आदि विभिन्न देशहरूमा राजा रहेको छ। त्यो देशमा हामी नेपालीहरू सर्वप्रथम सबै देशमा पुगेका छौँ। नेपालीहरूले देखिरहेका छौँ कि त्यहाँ राजा हुँदाको विकासहरू र त्यो त्यहाँका जनताले पाएका सुख, शान्ति, समृद्धि, त्यहाँका रोजगारको अवसरमा त्यहाँको युवालाई हृष्टपुष्ट सबैले रोज आवश्यकता चित्त बुझाएर नेपालीको बेरोजगार युवाहरूलाई साथ दिनु भएको छ। राजा नै देशको विकास हो भन्ने कुरा त्यहाँबाट पनि देख्न सकिन्छ। संवैधानिक राज संस्था भन्नाले शासन प्रणालीको जसमा राजा रानी देशको प्रमुख हुन्छन् र जनताले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्ने व्यवस्था हुन्छ, गर्नुपर्छ। राष्ट्र र संसदहरूको पावर हुन्छ। राजा भनेको चाहिँ देशको अभिभावक हुन्। उहाँले अभिभावकको निर्वाह गर्छन्। जस्तो हाम्रो घरमा बुढो बाले निर्वाह गरे जस्तै राजाले निर्वाह गर्नुहुन्छ। संवैधानिक राष्ट्रको फाइदाहरू राष्ट्रिय एकताको प्रतीक, राजनीतिक स्तरीय राजनीतिक चाहिँ अहिले हाम्रो देशमा सबैभन्दा धेरै चाहिँ के भइरहेको छ भने आज को प्रधानमन्त्री बन्छ, भोलि को प्रधानमन्त्री हामीलाई थाहा छैन। त्यसको दायित्व राम्रो राजा भयो भने चाहिँ अहिलेको अवस्थामा के छ? अहिले त अन्तरिम सरकार छ। यदि राजा भइदिएको भए यो अवस्था आउँदैन थियो सर्वप्रथम त। तर अहिले केही गरी आइदिएको भए पनि अहिले सरकार बिन जनताको कुरा नसुन्ने हुँदैन थियो। सरकार लिडर भएर राजदरबारमा बसिरहनु हुन्थ्यो। उहाँले जनतालाई आह्वान गरेर जनताको मनको कुराहरू सुनिरहनु भएको हुन्थ्यो। र राजाले धर्म संस्कृति जोगाउनुहुन्थ्यो। आज कहाँ गयो? आज हाम्रो धर्महरू कति सङ्कटमा पर्दैछन्। बौद्धिस्टहरू हराउँदैछन्, किराँतीहरू हराउँदैछन्, हिन्दूहरू मासिँदैछन्। देश पृथ्वीनारायण शाहले बनाउनु भएको देश हो यो हिन्दू धर्म लोम्बीहरूले बनाएका देशहरू, गौतम बुद्धको प्रतीकले बाँचेका देशहरू किन मान्छेले आज क्रिस्चियन हुँदैछन्, किन इसाई हुँदैछन्? आज किन राजा धर्म तोड्दैछन्? धर्म शक्तिले सरापेको देश भन्छ नि, धर्म छोडेपछि देश बिग्रिन्छ भन्छ नि। मान्छेले धर्म छोड्नाले गर्दा देश बिग्रेको हो। सबै धर्म, नेपाली धर्महरूलाई गर्नुपर्छ, हिन्दू राष्ट्र कायम रहनुपर्छ। अबको यसमा
आपतकालीन अहिलेको यो अवस्थामा मार्गदर्शन राजाले गर्नुहुन्छ। जस्तो अहिले देश सङ्कट परेको अवस्थामा छ, यो अवस्थामा बोलिदिने सरकार भएन, गरिदिने सरकार भएन, जनता जाने कसको ठाउँमा? जनताले आन्दोलन गर्यो, मान्छे फाल्यो, तर बोलिदिने सुनिदिने मान्छे कोही पनि भएन। राजा भइदिएको भए त्यो अवश्य पुरा हुन्छ। न्याय र ल म एकैछिनमा सिक्दै राजाको बारेमा सोध्छु। शक्ति सन्तुलन, लोकतान्त्रिक प्रतिक्रियाको रक्षा गर्छन्, उत्तरदायित्व र पारदर्शी भई काम गर्नेछन् राजाले। राष्ट्रिय एकताको प्रतीक राजसंस्था राजालाई केही राष्ट्रको एकता पहिचान र स्वतन्त्रताको प्रतीक पनि भनिन्छ। राजा सबैको साझा भन्दै आएका छौँ नि। राजा ज्ञानेन्द्र शाहले यसपालिको दसैँमा जुठो बार्नु भयो। सायद नेताहरू केपी ओलीहरूको हातमा टिका लाउन जानेको डर पनि देखिरहेको छ। हाम्रै गाउँको नेताहरू पनि गए त्यसमा। अब उहाँहरूलाई त के भन्न सक्नुहुन्छ र? मैले एउटै मात्र देखेँ, मान्छे एमाले बन्दो रहेछ तर एमाले मान्छे बन्दो रहेछ, मान्छे काङ्ग्रेस बन्दो रहेछ तर काङ्ग्रेस मान्छे बन्न सक्दो रहेछ, मान्छे माओवादी बन्न सक्दो रहेछ तर माओवादी मान्छे बन्न सक्दो रहेछ। अहिले माओवादीको प्रचण्ड के भन्दै हिँडिरहेका छन्? अर्को हाम्रो के अरे महेश बस्नु होइन के भन्नु, जनता आतङ्ककारी भन्दै हिँडिरहेको छ। माओवादीलाई चुनाव गर्नु पर्यो अरे, उहाँलाई फेरि सत्तामा जानु पर्यो अरे। जबसम्म देशमा दुईटा कुरा माग्छ जेन्जीको, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र जनताले राजा चाहियो हामीलाई। राजसंस्थाको पुनर्निर्माण राजसंस्थाको पुनर्निर्माण र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। जनताले प्रत्येक मन्त्री चुन्न पाउँछ, प्रत्येक मन्त्रीहरूले एक कार्यकाल मात्र मन्त्री खान पाउँछ। सांसद 77वटा जिल्ला, हामी 77वटा जिल्ला हुन्छन्, पुरानै अवस्था हुन्छन्। सरकारी स्थानीय सरकार निर्दलीय चुनाव हुनुपर्छ। त्यो माग पुरा नभएसम्म कुनै हालतमा चुनाव हुन दिने छैनौँ। अस्ति पनि मर्नलाई अगाडि छाती फुलाएर गएकै हो। मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ, गोली लागेका भिडियोहरू हुन्छन्। संसद भवनको अगाडि सबैजना भागिरहँदाखेरि म एकजना लडिरहेको थिएँ। मलाई उठाउन आउने युवाहरूले गोली हानेर दोहोऱ्याएर गोली हानेर मारे। मलाई पुलिस प्रहरीले गोली हानेर म ढलिसकेपछि मलाई उठाउन जाने युवाहरूलाई दोहोऱ्याएर छरेर हानेर अधिकांश मान्छे केएमसीमा भर्ना भएको प्रमाण हामीसँग पनि छ। यो राज्यले दमन गरेकै छ। अब यसको विरुद्धमा सबै एकीकरण भएर राजा ल्याएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीलाई बनाएर हाम्रा मागहरू पुरा जबसम्म हुँदैन तबसम्म केही देशमा नचुनाव हुन दिनेछौँ। बरु अर्को आन्दोलन गर्न परेछ भने, फेरि छातीमा गोली थाप्न परेछ भने, फेरि मर्न परेछ भने म देशको लागि सहयोग हुन एकदम हुँदैछ। र यति भन्दै मेरो 2-4 कुरा के चाहन्छु हस्त।